सुन न सन्जिता जी, भन न भेलु बाजेजी। मैले बिहान नै उठेर यस्तो अलिकति यस्तो गरी के बिहान नै उठेर मैले पनि यस्तो गरेँ के पछिबाट मैले बल्ल थाहा पाएँ केटले त यार सिसाको झ्याल सफा गर्दै रहेछ। मैले बिहे गरेको छ तर तर भेलु बाजे गरेको भए नग आज मेरोमा एउटा कुरा एउटा म सिरियस कुरा भन्छु है तपाईँलाई सुन्नु ल। हस्पिटलमा छौ र ए सरी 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 भर भर के सिरियसली कुरा के भयो भन्ने यस्तो के अरे मेसेज रिक्वेस्टमा है एउटा मान्छेको मेसेज आएको रहेछ म चिन्दिनँ पनि उहाँलाई होइन उहाँको छोरा अरे छोरा हुनुहुन्छ अरे अनि उसको बुढीले छोड्या अरे कि है यस्तो रिक्वेस्ट उहाँले तपाईँ मेरो जिन्दगीमा आइदिनु पर्यो प्लिज तपाईँको लागि मलाई छोरा दिनै भएको छ भगवान्ले मलाई छोराछोरी केही चाहँदैन म तपाईँलाई पूजा गरेर राख्छु जसरी भए पनि आइदिनु पर्यो यो गर्नको लागि बरु के गर्नुपर्छ तपाईँको फ्यामिलीसँग कुरा गर्नुपर्छ कि तपाईँको यति लामो मेसेज छ कि त्यो के भन्ने मैले अब त्यो मान्छेलाई तिमीसँग आउनुभन्दा पहिला त्यसले मेरो मसँग बर्दास्त गर्नुपर्छ मेरो त यत्रो 1700 जना भएर पनि एकजना नि धन्नु मलाई न भेलु बाजेको खोकी आयो त कुरा मलाई खोकी लागेको भेलु बाजेले के गर्नुपर्छ अरे जे पनि गर्छु रे मान्छे पुगिसक्यो तर पनि अझै पनि मान्छेले उच्चको डेक्चीलाई पूजा गर्छु भन्छ नि यार पुच्छर ठडाउनेहरूसँग कसले अनि पूजा गर् के अरे कसलाई पूजा गर्छ पुच्छर हाम्रो पनि छ नै मतलब यसको पुच्छर न कहते मेरो जान ये इफेल टावर है यहाँ सिग्नल नआएका मान्छेहरूले यसको छेउमा आएर मोबाइल ट्याप ट्याप गरे पनि यहाँ सिग्नल आउँछ सन्जिता र भेलुको बिहे होस् रे हे भगवान आई कान्ट वर्क गाइस अत्यारीमा तपाईँ मैले सन्जितालाई सोधेँ तिम्रो घरमा कतिजना छोराछोरी छौ भने कतिजना तिमी दिदीबहिनी कतिजना कसले भने चार तिमी तिमीलाई नम्बर चारजना छन् हामी भन्यौ तिमी कुन नम्बरको भन्यौ तिमी त एनपिसीको भनेको होइन हो के भनेछौ गाइस के भन्नुहुन्छ तपाईँ अब उहाँको कमेन्टमा लो भन्नु त मैले चारजना भने अरे अनि म एनटिसीको भने अरे ल मैले भनेको तिमीले बुझेनौ यार मैले सन्जितालाई भने तिमीहरू कति भाइ बहिनी हो उसले भने चार मैले तिमीहरू नम्बर कुन हो उसले भने एनपिसीको त्यसैले व्याख्या गर्ने प्रयास नगर मलाई रे भगवान् मलाई पढ्दिन पनि म कसम भेलु बाजे तिमी सधैँ नयाँ तिमी सधैँ नयाँ नयाँ भ्याकेसी यस्तै मेरो अझै अघिबाट हिँड्छौ म बेरोजगार जस्तै हेर्दै बस्छु सेरेको अस्तो अनुहार बनाउनु पर्यो क्या दाँत देख्छ कि नै भाग्यमानी हुन्छ र कि हामीलाई झन् भाग्यमानी ए
यस्तो थोतेहरूलाई पाएर मलाई भाग्यमान थोडी हुनुहुन्छ। त्यसै मेरो जिन्दगीमा म बाजा बजाउँछु यस्ता थोतेहरूसँग। फुल राम्रो गुलाबको काँडा भयो नि, माया राम्रो भेलु बाजेको टाढा भयो नि रे ला। मैले हजुरलाई झ्याउ गर्छु बिल्कुल बिल्कुल। तिमीले मेरो कानमा कराएर मेरो यति बेला कान फ्युज भयो बिहे गर्दा हुन्छ अरे ए माघ 35 गते बिहा आउनुहोस् सम्झिँदा पागल नि के मैले तिमीलाई पागल नि भयो भन्दैमा तिमी नरिसाऊ एकातिर गएर चुप्प गर मन मनमा भन कसरी थाहा भयो यो मान्छेलाई भिवर घटेर खोइ त गिफ्टर खोइ के गिफ्ट ए प्रो यार आइरहेछ गर्नुहोस् न मेरो साथीहरू हाँसेको हाँसेको गरेर मात्र हुन्छ सबै स्क्रिन रेकर्ड गरेर लाग्यो अरे ए भोलि फेरि छ्याप छ्याप देखिन्छ फेरि होइन युट्युबमा मसँग बसेर भ्यू घट्या हो होइन 200 ए फेरि बढ्यो ए तिमी त मेरो तिमीले त मेरो त मुटुको धड्कन नि बढायौ भ्यू पनि बढायौ सबै बढायौ अरे बाजेले सन्जिता हिजो रोएको थियो अरे हो तिमीले भन्नु पर्छ नि म तिम्रो लागि टिसी पेपर लिएर आउँथे म यस्तै गाना सुनिरहेको थिएँ अनि यत्तिकै हिजो त्यो गाना सुन्दाखेरि अनि मैले मेरो पुरानो मान्छेको फेभरेट सङ थियो क्या मेरो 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 एक्सको मेरो एक्सको छन्ना गजबको माल यार के भन्छ त्यसपछि मेरो एक्सको फेभरेट गाना थियो कि एक्स त होइन मतलब बोयफ्रेन्ड नै हो होइन फिलहाल पनि किन बिहा गर्दिन भनेको त मान्छे त बोयफ्रेन्ड रहेछ नि ए दुध खान पासी भैँसी किन पाल्ने यस्ता थोते यस्ता कुचेको डेक्ची यस्ता बतारे उही माथि अर्काको पोइ पतारेसँग म बिहे गर्छु मुस्सा मुस्सा आउनुभयो मुस्सा मेरोमा ऊ बिरला उता थोते उता हुनुहुन्छ म यता मुस्सा आउनुभयो बिरालो यता बिराली उता खै डबल ट्यापटापै छैन यार ल गाइस डबल टप आइसमा धन्यवाद धन्यवाद आयोडमा आइसमा आयोडमा आयोडमा के भनेको थियो आयोडमा मैले अस्ति ना सन्जिता राम्रो केटी पाउनको लागि राम्रो केटीको हात पाउनको लागि म कहाँ जाउँ भने मलाई एकजना बाबाले भन्यो काठमाडौँको महलको बाहिर गएर तिमी मेहन्दी पसल खोला सही त भने त नि मुसा सही त भने त नि म तिम्रो पर्मानेन्ट पासवर्ड जस्तै बन्न मन लाग्थ्यो तर तिमी त ओटिपी भएर बाहिर निस्क्यौ सोह्र सयमा सत्र जना छैन हामीसँग तेत्तिस सय के कुरा गर्थ्यो तिम्रो माया 900 मेरो माया 100 नै मतलब 3300 ए सरी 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 मेरोतिरको गाइजहरू बलियो नै छैन के लो तिनीहरूलाई भन के बलियो नभएको मान्छेले भन जगदम्बा सिमेन्ट खानको लागि जिताउँदैन सन्चिते
हजुरको इन्टरभ्यू हेरेर रोएको छु।